हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई चाहिँ इन्ची टेपको बारेमा केही जानकारी दिन आएको छु। अनि एकजना मेरो भ्युअरले चाहिँ भन्नुभएको थियो कि दिदी कति नम्बरमा चाहिँ 1 मिटर हुन्छ भनेर भन्नुभएको थियो। त्यही भएर आज म इन्ची टेपको बारेमा चाहिँ हजुरहरुलाई सानो जानकारी लिएर आएको छु। भिडियो मन परेमा चाहिँ लाइक, शेयर अनि सब्स्क्राइब पनि गर्नु होला है। यो ठुलो अक्षरले लेखेको हुन्छ नि जुन इन्ची टेपमा, यसरी यो ठुलो 1 2 3 यसरी लेखेको हुन्छ नि, यो चाहिँ इन्च हुन्छ है। 1 2 3 जस्तै यहाँ लेखेको छ नि, यो चाहिँ हाम्रो इन्च। यहाँबाट चाहिँ हामी कपडा नाप्छौँ, ड्राफ्ट गर्छौँ, बडीमा पनि नाप्छौँ अनि कपडामा पनि कटिङ गर्छौँ नि। यो चाहिँ यहाँबाट गरिन्छ है। जस्तै यो ठुलो नम्बरबाट अब यो 1 इन्च भयो, अनि 1 इन्चबाट यहाँ यो, अनि यो 2 इन्च, अनि यहाँ बीचमा एउटा ठुलो लाइन हुन्छ नि, त्यो चाहिँ 1.5 इन्च है। अनि यो 2 इन्चको बीचमा पनि एउटा ठुलो लाइन हुन्छ, त्यो चाहिँ 1.5 इन्च। अनि जुन इन्ची टेपको पछाडि यो सानो सानो नम्बरको यो अक्षर हुन्छ नि, यो चाहिँ सेन्टिमिटर भन्छ है यसलाई चाहिँ। यो चाहिँ यहाँबाट यसरी यो सानो सानो अक्षरमा हुन्छ नि, यो चाहिँ सेन्टिमिटर। अनि यो ठुलो ठुलो अक्षरको चाहिँ इन्च। अब यो सेन्टिमिटरको चाहिँ हामीलाई के काम लाग्छ भने, जुन हामीले अब कपडा कति मिटर चाहिन्छ भनेर कटिङ गर्छौँ नि, त्यसको लागि चाहिँ हामी यहाँनिर 100 सेन्टिमिटरमा चाहिँ 1 मिटर कपडा हुन्छ। यो चाहिँ एकदमै ध्यान गर्नु होला है। 100 सेन्टिमिटरमा चाहिँ 1 मिटर कपडा चाहिँ हामी कटिङ गर्छौँ। यसको जरुरी चाहिँ हामी कपडा कटिङ गर्दा कति मिटर कपडा लाग्छ, जस्तै 1 मिटर 2 मिटर हामीलाई कति मिटर कपडा लाग्छ नि, त्यसलाई नाप्दा चाहिँ सेन्टिमिटरमा नाप्ने। र इन्चमा चाहिँ 39 इन्चमा 1 मिटर हुन्छ। यो ठुलो अक्षरमा चाहिँ 39 मा हुन्छ भने, अनि सेन्टिमिटरमा चाहिँ हाम्रो यो 39 ठुलो अक्षरमा चाहिँ 39 मा चाहिँ 1 मिटर हुन्छ भने, सेन्टिमिटरमा चाहिँ 100 सेन्टिमिटरमा कपडा 1 मिटर हुन्छ है। यो सेन्टिमिटर चाहिँ हामीलाई कपडा कति चाहिन्छ आफूलाई कटिङ गर्नको लागि काम लाग्छ। अनि जुन यो ठुलो ठुलो अक्षरको यो इन्च छ नि, यो इन्च चाहिँ हामीलाई कपडामा ड्राफ्ट गर्न अनि जिउमा नाप्न त्यसको लागि काम लाग्छ है। यसरी नै हजुरले बुझ्नु होला। इन्ची टेप आफूलाई कति कपडा चाहिन्छ कटिङ गर्नलाई चाहिँ सेन्टिमिटरबाट नाप्ने, अनि आफूलाई कपडामा ड्राफ्ट गर्न अनि गर्नलाई चाहिँ इन्चबाट नाप्ने। अब जस्तै म हजुरहरूलाई देखाउने छु। अब हाम्रो छाती चाहिँ यसरी 32 हामीले नाप्यौँ नि। अब हामीले ड्राफ्ट गर्दा चाहिँ 32 लाई चाहिँ 4 भाग गरेर राख्नुपर्छ। अब यसरी इन्ची टेपलाई 2 दोबर गऱ्यो, त्यसपछि 4 दोबर गऱ्यो नि। अब कति आउँछ त्यो अनुसारले चाहिँ हामीले कुर्तामा या ब्लाउजमा जेलाई हुन्छ नि, हामी त्यसलाई चाहिँ यसरी ड्राफ्ट गर्छौँ। 32 लाई 4 भाग गर्दा 8 इन्च आउँछ। यसरी नै हामीले कपडामा नापेर राख्नुपर्छ। अनि यो 1 इन्च, अब 1 इन्च राख्नु पर्यो, 1.5 इन्च राख्नु पर्यो, जति पनि हामी इन्च राख्छौँ नि, यसैलाई नापेर चाहिँ कपडामा राख्ने हो है। त्यो सेन्टिमिटरबाट चाहिँ हामीले कपडामा कटिङ गर्ने होइन, सेन्टिमिटरबाट चाहिँ हाम्रो कपडा कति मिटर चाहिन्छ त्यसरी राख्नुपर्छ। अनि यो ठुलो इन्चबाट चाहिँ हामीले कपडा नाप्ने, कपडामा ड्राफ्ट गर्ने, कति चाहिन्छ आफूलाई 4.5 इन्च 5 इन्च 5.5 इन्च कति चाहिन्छ त्यसरी नै राख्नुपर्छ है। हजुरहरूलाई चाहिँ आज इन्ची टेपको बारेमा सानो जानकारी लिएर आएको छु। भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नु होला र सब्स्क्राइब गर्नुभएको छ भने गर्नु होला है। अनि यो सानो नम्बरबाट चाहिँ हाम्रो यो सेन्टिमिटर 150 सेन्टिमिटर हुन्छ भने, यो इन्चबाट चाहिँ यो ठुलो ठुलो इन्चबाट चाहिँ हाम्रो 59 देखि 60 इन्चमा हुन्छ है यो इन्ची टेप। यसरी नै हामीलाई सिलाइ गर्दा चाहिँ एकदमै महत्त्वपूर्ण पहिलो कुरा चाहिँ हामीलाई यो इन्ची टेप चाहिँ बुझ्न जरुरी छ। थ्याङ्क यू आजको भिडियोमा।